बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। लसो फ्याफुला टेस्टिलिक। नमस्कार। धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्म संवाद हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म आनी छिङ रङ्गोल कार्यक्रममा यहाँहरूको साथमा उपस्थित भइसकेकी छु। दर्शक महानुभावहरू, यो कार्यक्रम विशेष गरी बुद्ध धर्म, दर्शन, ध्यान, साधना, संस्कार, संस्कृति र परम्पराहरूबारे अमृत उपदेश र विविध धार्मिक तथा सांस्कृतिक विषयहरूको जिज्ञासा, प्रश्नहरूको उत्तर एवं सन्देशमूलक कार्यक्रम हो। यस कार्यक्रममा हामी वज्रयान, महायान र थेरावाद बुद्ध धर्मका गुरु गुरुमाहरूलाई आमन्त्रण गरी उहाँहरूबाट हरेक दिन छुट्टा छुट्टै विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अति आदरणीय धर्मगुरु राजेन्द्रमान वज्राचार्यज्यू। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुजी नमस्कार। नमस्कार। नमो रत्नत्रयाय। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यसै क्रममा आज हामीसँग हुनुहुन्छ अति आदरणीय श्रद्धाचार्य गुरुमा। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुमा नमस्कार। भवतु सब मङ्गलम। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। दर्शक महानुभावहरू, हामी आजसम्म कार्यक्रममा 10 पारमिताको विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको हाम्रो विषय रहेको छ उपाय पारमिता अर्थात् सत्य पारमिताको विषयमा हामी कुराकानी गर्नेछौँ। यदि यहाँहरूले पनि आजको विषयभित्र रहेर यहाँहरूको जिज्ञासा र प्रश्नहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर 0147275376 फोन गरेर यहाँले उपाय पारमिताको बारेमा हाम्रो गुरुजीलाई र सत्य पारमिताको बारेमा हाम्रो गुरुमालाई प्रश्न राख्न सक्नुहुनेछ भन्दै म आजको विषयतर्फ लाग्न चाहन्छु। पहिलो प्रश्न म हाम्रो गुरुजीलाई सोध्न चाहन्छु। गुरुजी, उपाय पारमिता भनेको के हो, यसबारेमा बताइदिनुहोस् न। 10 पारमिताको 10 वटा यो पारमिता मध्ये उपाय पारमिता यो सरपारमिता पछिको दोस्रो पारमिता हो। सरपारमिताका दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा पारमिताबाट पारङ्गत हुनको निमित्त उपाय पारमिताको पनि महत्त्वपूर्ण योगदान रहन्छ। उपाय भनेको जसलाई हामीले यो कुनै पनि काम गर्ने शैली भनेर भन्दा पनि चाहिँ हुन्छ। काम गर्ने शैली भनेको उपाय हो भने उपाय सन्दर्भमा, उपाय कौशल्यताको सन्दर्भमा सिद्धाचार्य नागार्जुन गुरुले यसलाई व्याख्या विश्लेषण गरेर अगाडि बढाउनु भएको थियो र त्यही कारणले महायान वज्रयानको यो अभ्यासमा अहिलेसम्मको निरन्तरतालाई महत्त्वपूर्ण रूपमा कुन उपाय गरेर कुन काम गर्दाखेरि सजिलो, छिटो, छरिटो अरूलाई बुझाउन, काम गर्न र अरूको हित कल्याण गर्न सकिन्छ भन्ने नै उपाय पारमिता हो भनेर साधारण रूपमा म जानकारी दिएँ। अर्को प्रश्नमा हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, थेरवाद बुद्ध धर्ममा सत्य पारमिता बारे जानकारी गराइदिनुहोस् न। सत्य पारमिता एक थेरवाद बुद्ध धर्ममा 10 पारमिता भित्र पर्ने 7औं पारमिता हो। यो पारमिता 10 पारमिता भित्र एक अति महत्त्वपूर्ण पारमिता हो। त्यति मात्रै होइन, सत्य भनेकै जस्तो छ त्यस्तै भन्ने, जस्तो देख्यो त्यस्तै भन्ने, जस्तो सुन्यो त्यस्तै सुनाउने। कुनै पनि आफूले देखेको, यो इन्द्रियले देखेको, इन्द्रियले सुनेको, यो इन्द्रियले छुएको कुरालाई परिवर्तन नगरिकन भन्ने, गर्ने, बुझाउने हो। जस्तै भन्नु भने दिउँसो घाम लाग्छ, रातमा जुन लाग्छ। त्यस्तै भने नि प्राकृतिक सौन्दर्य अति महत्त्वपूर्ण छ। यस्तै कुराहरूमा हामीले आफूले हेरेको कुरा, आफूले सुनेको कुरा, आफूले देखेका कुरा, आफूले छुएका कुरा कुनै पनि परिवर्तन नगरी, थप घट नगरी
जस्तोको हो त्यस्तै सत्यताकै आधारमा भन्ने गर्नेलाई नै सत्य भनिन्छ। जस्तै ध्रुव सत्य भन्ने जस्तै सत्यताको अति महत्त्वपूर्ण छ। बुद्ध धर्ममा बौद्ध साहित्यमा सत्य सम्बन्धी धेरै कुराहरू छन्। यसमा सत्य सम्बन्धी गाथा छ, सत्यको सम्बन्धी पारमिता सम्बन्धी परित्राणहरू छ, सत्य सम्बन्धी जातक कथाहरू छ र सत्य सम्बन्धी अरू पनि कथाहरू छ। त्यसैले 10 पारमितामा सत्य सम्बन्धी गाथा भनौँ कि भजन गाथा नै छ। जस्तै दानय धर्मम पूर्णगत बुद्ध भने जस्तै शील सत्य धर्मम पूर्णगत बुद्ध सत्यबल अधिकं हितकर शास्त्र सत्य वर्ण सुखकर शब्द सत्य पारमिता गुणपूर्ण भन्ना साथै नै यो एकमात्र सत्यताको आधारले नै तथागत गौतम बुद्धले बोधि ज्ञान प्राप्त गर्नलाई आधार बनेको छ। अर्को प्रश्नमा हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, उपाय पारमिता र चतुर आर्य सत्यमा समानता र भिन्नता के कसरी छुट्याउन सकिन्छ बताइदिनुहोस्। उपाय पारमिता भनेपछि कुनै पनि काम गर्नको निमित्त हामीले प्रयोग गर्ने माध्यम भनेर भन्न सक्छौँ। जस्तो कि अहिले हामी धर्म संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। यदि यसमा यो टेलिभिजनको माध्यम नभएको भए हाम्रा दर्शक वृन्दले हामीलाई देख्न सक्दैन यो प्रत्यक्ष प्रसारणमा। तसर्थ उपाय पारमिता भनेको एउटा माध्यमबाट हामी पारङ्गत भएर अगाडि बढ्ने हो भने चतुर आर्य सत्य भनेपछि मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा। अब यसको सामञ्जस्यता उपाय पारमिताको चतुर आर्य सत्यसँग चाहिँ के छ भनेर हामीले विचार गर्दाखेरि मैत्री, करुणा, मुदिता र अपेक्षित उपेक्षा काम गर्नको निमित्त पनि हामीले कुनै न कुनै उपाय अपनाउनु पर्छ। हामी जन्मिएपछि यो भव संसारमा दुःखको संसारमा हामी जन्मिन्छौँ। सुख दिनको निमित्त कुनै न कुनै नै उपाय त गर्नु पर्यो। जन्मिँदाखेरि जुन चाहिँ गुरुमाले अहिले भर्खर पारमितामा सत्य पारमिताको चाहिँ थेरवाद शासन अनुसार भन्नुभयो, दुःख सत्य छ हैन। यो दुःखलाई हटाउने कसरी त भन्दाखेरि कुनै न कुनै उपाय त गर्नु पर्यो। त्यसरी नै त्यो उपाय भनेको जस्तो कसैलाई सङ्कट परेको छ भने त्यो उसको सङ्कट हटाउने उपाय भनेको उसलाई ढाडस दिएर हुन्छ कि उसलाई पीडा भएको छ घाउमा भने त्यो घाउमा पीडा भएको ठाउँमा मलम लगाइदिएर हुन्छ कि, अथवा कसैलाई चाहिँ डर त्रास भइराखेको छ भने त्यो डर त्रासको निमित्त कुनै बुद्ध बानीहरू चाहिँ सुनाएर, बुद्ध वचनहरू सुनाएर हुन्छ कि भनेपछि यहाँ बुद्ध वचन सुनाउने, घाउमा मलम लगाउने यो सबै चाहिँ उपाय हो। त्यसकारणले वज्रयान बौद्ध धर्ममा सर्व प्रकारम जगत सत्तो प्राणी हिताय भनेको नै कुनै न कुनै माध्यमबाट जगत र सत्तो प्राणीको हित र उद्धार गर्ने उपायहरूको खोजी नीतिमा अनि उपाय कौशल्यता भनेर कुनै न कुनै उपाय लगाउने। अब साधारण म अर्को उदाहरण दिन चाहन्छु। हामीले इनारबाट पानी तान्नु पर्यो भने बाल्टिन डोरीमा यो बाल्टिन झुन्याएर इनारभित्र खसालेर पानी माथि तान्दाखेरि हामीलाई जति गाह्रो हुन्छ, माथि एउटा पाइप राखेर त्यसमा घिर्नी चक्का राखेर त्यो चक्कामा डोरी राखेर हामीले यसरी तान्यो भने कति सजिलै आउँछ। त्यसरी नै अरूलाई जीवनशैलीमा सहजता दिनको निमित्त, सफलता
को सिँढीसम्म पुर्याउनको निमित्त त्यो व्यक्तिलाई जे जस्तो कुरा आवश्यकता पर्छ त्यो आवश्यकता अनुसारका कुनै न कुनै विषयवस्तु, कुनै न कुनै उदाहरणहरू, कुनै न कुनै उपाय लगाएर दिनु नै यो चतुआर्यसँग, सत्यसँग उपाय पारमिताको एकदम निकटतम सम्बन्ध र अन्तर सम्बन्ध पनि हो। र यसलाई हामी अगाडि बढाउनको निमित्त दानशील शान्ति वीर्य ध्यान प्रज्ञा पारमितालाई राम्रोसँग सफलताको निमित्त छिटो छरिटो अभ्यास गराउनको निमित्त उपाय पारमिता महत्त्वपूर्ण सिडीको रूपमा रहेको हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। म अर्को प्रश्न हाम्रो गुरुमालाई राख्न चाहन्छु। गुरुमा, सत्य पारमिताको अभ्यास कसरी गरिन्छ यसबारेमा पनि बताइदिनुहोस् न। सत्य पारमिताको अभ्यास हाम्रो जीवनशैलीमा हरेक पक्षबाट गर्न सकिन्छ। किनभने जीवनशैलीमा हाम्रो जीवनमा भनौँ न साधारण रूपबाट भनौँ भने प्रवचित र दृष्टिहरू छन्। अनि यो त हामीले अहिले देखेको हो, तर पहिले पहिले जुन अध्ययनको लागि गुरु द्वारमा पठाउँछन्, ऋषिहरू कहाँ पठाउँछन्, अहिले जस्तै बोर्डिङमा बोर्डर गर्ने भने जस्तै पहिले अर्कै अहिले अर्कै, तर पनि सत्य एउटा मात्रै हो कि अध्ययन नै हो। जस्तै भर्खर गुरुजीले भन्नुभएको थियो नि, सिँढी कसरी सिँढी? सत्यताको सिँढी। जुन सत्यताको सिँढी चढेर माथि उक्लिनु पर्ने, जुन आफूले चाहेको कुरा प्राप्त गर्नको लागि, आफूले चाहेको कुरा महसुसपूर्वक सुखपूर्वक, जस्तै फल प्राप्त गर्नलाई फल टिप्न त्यो ठुलो रुखबाट सिँढी नभए पनि रुख चढेर जानु पर्यो। त्यसै भने चाहिँ हामीले 10 पारमिता मध्ये यो 7औं पारमिता सत्य पारमिता हो। जुन सत्य पारमिताको सिँढी चढेर सत्य पारमिता आधारमा नै सत्य पारमिता यसको लक्ष्य लिएर हामी चढ्न सक्छौँ। तर पनि कतै कतै सत्यको कुरा गर्दा गर्दै त्यहाँ कुनै पनि छल कपट छ भने, असत्य बोलिदियो भने त्यसमा त्यो मान्छे जतिसुकै गुण व्यक्ति भए पनि, जस्तै विद्वान भए पनि गुणी ठहरिँदैन त्यो व्यक्ति। अनि अर्को भन्यो भने सत्यको लागि हामी पाइला चाल्छौँ। सत्यको साथ नै उसले सत्य भन्दा भन्दै उसलाई छलकपट गर्यो, उसलाई कतै घुमायो, ल सत्यको आँगनमा आऊ भनेर चिप्लाइदियो भने त्योलाई सही रूपमा फान्दैन। त्यसैले हाम्रो जीवनमा या कुनै कसैको जीवनमा भनौँ न, वज्रयानको जीवनमा, महायानको जीवनमा, थेरवादीको जीवनको मात्रै होइन, मानव मात्रको जीवनमा पनि यो सत्यको अति महत्त्वपूर्ण भूमिका छ। यसलाई गुणको रूपमा लिन सकिन्छ र ध्यानको रूपमा लिन सकिन्छ, एउटा असल कार्यविधिको रूपमा लिन सकिन्छ। किनभने हाम्रो जीवनशैलीमा हामी बहुरूपमा बस्न सक्छौँ। एक घरमा बहुरूप भन्नाले एकै महिला सासू हुन्छ, छोरी हुन्छ, बुहारी हुन्छ, नन्द हुन्छ, चमा हुन्छ, मले हुन्छ, अनि इत्यादिहरू हुन्छन्। एकै पुरुष हजुरबुवा, बुवा होइन, भान्जा इत्यादि हुन्छ, छोरा नाता नातिनी हुन्छ। एक क्रममा एकै व्यक्ति व्यापारी हुन्छ, व्यक्ति डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, अनि राजनीतिक पक्षका नेता पनि हुन्छन्। यदि उसले सत्यको आधारमा गएन भने के उसले काम सफल गर्न सक्छ र? एक दिन अरूले झिकाउँछ, मान्छु म, तर उसको लाइफमा आफ्नो कुरा सम्पन्न गर्न जहाँ अगाडि बढ्नु छ होइन, त्यो अगाडि बढ्नुको लागि ऊ सत्यताकै आधार लिनु पर्दछ। त्यसैले जीवनशैलीमा सफलताको लागि सत्यताको अति नै आधार छ, महत्त्व पनि छ। गुरुजीलाई म फेरि प्रश्न राख्न चाहन्छु। हजुर गुरुजी, हाम्रो वज्रयान बुद्ध धर्ममा
यो उपाय पारमिताको अभ्यास कसरी गर्न सकिन्छ बताइदिनुहोस् न। वास्तवमा वज्रयान बौद्ध धर्मको सफलता भनेकै उपाय पारमिता उपाय कौशल्यतामा आधारित छ। जस्तो कि बिहान उठ्ना साथ अहिले हामी कोही पनि व्यक्तिलाई डक्टरको रूपमा डक्टर कहाँ सोध्यो भने डक्टरले के भन्छ, बिहान उठ्ना साथ चिसो हावामा मर्निङ वाकमा जाऊ, स्वस्थ हुन सक्छ भनेर भन्छ। स्वस्थ हुनको निमित्त अक्सिजन र स्वस्थ वातावरण पनि चाहिन्छ। तर हिजो आज यो 2-3 दिन एकदम टुवालो लागेर आएको बेलामा स्वास्थ्य मन्त्रालयले तुरन्तै सूचना निकाल्यो, मर्निङ वाकलाई यो केही दिनसम्म बन्द गर भनेर। यो कुन माध्यमबाट दियो भन्दाखेरि सञ्चारको माध्यमबाट हामीलाई सूचना दियो। यो माध्यमबाट सूचना दिने भनेको नि उपाय कौशल्यता हो। त्यस्तै गरेर वज्रयान बौद्ध धर्ममा बिहान उठ्ना साथ हामीले कुनै पनि देव देवता चिवा चैत्यमा पानी चढाउँछौँ। त्यो पानी चढाउने भनेको जल अर्पण गर्ने हो। अनि चिवा चैत्य वा देवस्थलहरूको परिक्रमा गर्ने भनेर भन्छ। त्यो परिक्रमा गर्दाखेरि हाम्रो शरीरमा एउटा स्वस्थताको निमित्त हिँडाइको अभ्यास गराउँछ। त्यसै गरेर बिहान पूजा गर्ने बेलामा जुन सङ्कल्प वाक्य भनेर चाहिँ वाचन गर्ने गरिन्छ, हो नमो भगवते पुष्पगेतो राजाय तथागत अरते सम्यक सम्बुद्धस्य तद्यथाम तद् भनेर यसरी वाक्य चाहिँ पढ्दाखेरि बुद्ध जीवनी अनि त्यो व्यक्ति कहाँ छ भन्दाखेरि यो मेरु मण्डलको सुमेरु पर्वतको पनि अब अहिले हामीले यो ठाउँमा वाक्य पढ्नु पर्यो भने स्वयम्भू परिसर भनेर पढ्छौँ होइन। भनेको स्वयम्भू परिसरमा हामी छौँ। कहिले छौँ भन्दाखेरि आजको दिन भनेको सिल्लाथो त्रयोदशी पर चतुर्दशी। यसरी यो मन्त्र वाक्य चाहिँ पढेर अहिले यो धर्म संवाद भइरहेको छ। धर्म संवादलाई यो प्रत्यक्ष प्रसारण भइरहेको छ। कहाँ हेर्ने भन्यो भने हामीले मोबाइल एपमा हेर्न सक्छ, गुगलमा हेर्न सक्छ, अनि आइपिसिटी चाहिँ इन्टरनेट प्रोटोकलमा हेर्न सकिन्छ, कुनै केबल मार्फत हेर्न सकिन्छ भने जस्तै यो माध्यम हो। यो माध्यम नै सबै उपाय हो। अब वज्रयान बौद्ध धर्ममा यसरी यो मन्त्रोच्चारण गरेर अहिले हामी यहाँ छौँ है, यो काम गर्न लागेछौँ है भनेर बिहान पूजा प्रारम्भ गरेर अनि अभ्यस्त हुनुको निमित्त विभिन्न बौद्ध स्तोत्रहरू पाठ गर्ने, नवग्रन्थ सूत्रहरूको पाठ गर्ने। त्यसरी गर्दा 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 बेलुकासम्ममा अनि ध्यान, योग, समाधि, पुरुषचन्द्र, योगानोत्तरको माध्यमबाट हामी वज्रयान बौद्ध धर्मको अभ्यास गर्छौँ। यो माध्यमबाट भनेको त्यो माध्यम नै उपाय हो। जसरी हामीले कुनै पनि म्याथमेटिकल क्यालकुलेसन गर्नु पर्यो भने अल्जेब्रामा a+b होल स्क्वायर भन्यो भने के हो बन्छ भन्यो भने त्यसमा फर्मुला राखेपछि a² + ab b² भनेर छिटै चाहिँ हामीले राख्न सक्छौँ। होइन भने त्यसलाई a + b लाई गुणा गरेर लामो प्रोसेसबाट हामी चाहिँ जानुपर्छ। हो, त्यो फर्मुला राख्ने भने जस्तै नै वज्रयान बौद्ध धर्मको क्रिया र चर्याको माध्यममा जप, ध्यान, पाठ, मन्त्र, तन्त्र, जन्त्र, यन्त्र आदि उपायहरूबाट अभ्यास गर्ने गरिन्छ। जसरी अहिलेको समय परिवेशमा साना बच्चाहरूलाई मोन्टेसरी शिक्षा भनेर भन्छ। अनि जे शब्द सिकाउने हो, जस्तो कि हात भनेर भन्नु पर्यो भने अक्षरले मात्र लेख्दैन, हातको फोटो नै यसरी देखाउँछ भनेपछि त्यो व्यक्तिले हातको फोटो त्यो बच्चालाई देखाएपछि हात भन्नासाथ उसले आफ्नो हात थाहा पाउँछ। अर्ब हात भनेको यस्तो हुन्छ भनेर कहिल्यै नबिर्सने गरेर उसलाई सम्झना हुन्छ। यसरी कहिल्यै नबिर्सिने गरेर छिटो छरिटो माध्यमबाट वज्रयान बौद्ध धर्ममा बुद्ध अभ्यास गर्ने प्रक्रियाहरू रहेका छन्। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, अहिले
भर्खरै मात्र हामी कुराकानी गरिरहेका छौँ 10 पारमिता मध्येमा 10वटा पारमिता मध्येको 7औं पारमितामा रहेको यो उपाय पारमिता अर्थात् सत्य पारमिताको विषयमा भर्खरै मात्र हामी कुराकानी गर्दै थियौँ। सत्य पारमिता अर्थात् उपाय पारमिताको बारेमा म यस विषयलाई निरन्तरता दिँदै हाम्रो गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, सत्य पारमितामा अधिष्ठान र मैत्रीलाई कसरी बुझ्न सकिन्छ बताइदिनुहोस् न। सत्य पारमितामा अधिष्ठान र मैत्री पारमिताको भिन्दा भिन्दै अङ्गमध्ये पनि अधिष्ठान एक विशेष अङ्ग छ भने मैत्री अर्को महत्त्वपूर्ण छ। अनि यो सत्य त आफ्नै ठाउँमा छँदै छ। यी तीन जुन पक्ष छ त्यसको आफ्नो आफ्नै महत्त्वपूर्ण भूमिकाहरू छन्। ताकि त्यहाँ हुन्छन् बोधिचित्त। बोधिचित्त कसमा हुन्छ? मानव मात्रमा हुन्छ। होला कसैमा बोधिचित्त नहोला म मान्छु, तर उनीमा हृदयभित्र हुन्छ, बाहिर प्रकट नहोला। अनि बोधिचित्त केवल मानव मात्र होइन, प्राणी मात्रमा हुन्छ। एक अर्कालाई सहयोग गर्ने, रक्षा गर्ने इत्यादि भावनाहरू। अनि सत्य पारमितामा यो करुणा, मैत्री यी तहहरू जुन कसरी प्राप्त गर्ने भन्नाले यही भन्न सक्छु कि भगवान् तथागतले बोधि वृक्ष मुनि बोधज्ञान प्राप्त गर्नलाई ध्यान गर्नुभएको बेला ती सबै कुराले सहयोग गर्नुभएको। केवल दान पारमितालाई मात्र सहयोग गर्नुभएको होइन, शील पारमिता मात्र होइन, मैत्री, करुणा, उपेक्षा, सत्य, अधिष्ठान यी कुराहरूले सबै आफ्नो प्रकारले आफ्नो ठाउँबाट आफ्नो रूपबाट सहयोग गर्नु भएर नै 10 पारमिता पूर्ण भएको हो। त्यही प्रकारले हाम्रो जीवनमा पनि कहिलेकाहीँ 10 पारमिता नभए तापनि कतिपय पारमिताहरू पूर्ण हुने हुन्छ कि। कस्तो भने एक आमाले आफ्नो छोराछोरीको लागि, एक बुबाले आफ्नो छोराछोरीको लागि कति योगदान दिनुहुन्छ। किनभने जस्तै ब्रह्माले एक आफ्नो सबैको लागि सहयोग गर्नुहुन्छ, मैत्री, करुणा, मुदिता, उपेक्षा राखेर गर्नुभए जस्तै एक आमाले आफ्नो बच्चाहरूको लागि उसले आफ्नो जीव ज्यान दिएर करुणा, मैत्री, मुदिता अनुसार सेवा गर्नुहुन्छ, बच्चाको लागि हुर्काउनुहुन्छ, पालन पोषण गर्नुहुन्छ, उसलाई एक प्रतिष्ठित व्यक्ति बनाउनुहुन्छ। त्यो आमाको काम, आमाको अधिष्ठान, आमाको करुणा, मैत्री। अनि उसको सत्यता के छ? मेरो बच्चालाई एक महत्त्वपूर्ण समाजमा व्यक्ति बनाउने, अर्को होइन। त्यसैले नै यो जीवनमा बुद्ध जीवनदेखि लिएर हाम्रो जीवनसम्म यो अति महत्त्वपूर्ण भूमिका छ। एक आपसमा मेल छ यसमा। जस्तै नङ र मासु भने जस्तै, अघि भने जस्तै चन्द्र र सूर्य भने जस्तै। त्यसैले यी कुराहरू न छुट्याउनु मिल्छ न घटाउनु मिल्छ। अति महत्त्वपूर्णका साथ शैलीमा गइरहन्छ। हाम्रो जीवनमा हामीले चालै नपाइकन पनि यी कुराहरूले साथ दिइरहेको हुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। अर्को प्रश्न म हाम्रो गुरुजीलाई राख्न चाहन्छु। गुरुजी, कार्य सफलतामा उपाय पारमिताको कस्तो भूमिका रहन्छ बताइदिनुहोस्। कार्य सफलतामा उपाय पारमिताको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। अब उपाय पारमिता भनेपछि वज्रयान बौद्ध परम्परा अनुसार 10 पारमिताको यो चाहिँ नि 8औं पारमिता हो। अनि आज चाहिँ नि गुरुमा सङ्घको यो हाम्रो दर्शक महानुभावहरूलाई धर्म संवादमा थेरवाद बुद्ध शासन अनुसार सत्य पारमिता अर्थात् 10 पारमिताको थेरवाद बुद्ध शासन अनुसार 7औं पारमिता
यो सत्य पारमिता र उपाय पारमिता यो पर्यायी चाहिँ नि होइन। सत्य पारमिता भनेको एउटा भिन्नै खुड्किला हो भने उपाय पारमिता पनि भिन्नै खुड्किला हो। अब यो सन्दर्भमा सत्य पारमिताले कसरी सफलता प्राप्त गर्छ भन्नु चाहिँ नि, सत्य भनेको सत्य नै हो। ध्रुव सत्यलाई चाहिँ हामी अगाडि बढाउँदाखेरि झुटको सहारा लियो भने त्यो कहीँ न कहीँ चाहिँ नि बाढा अडचनमा पुग्छ, खाल्डोमा खस्छौँ। सत्यमा अगाडि बढेपछि त जहिले पनि सफलता नै हुन्छ भने जस्तै उपाय पारमिताले कार्य सफलताको लागि कसरी चाहिँ हामी जान सक्छौँ भन्दाखेरि अघि भने नि मैले वज्रयान बौद्ध धर्ममा क्रिया र चर्या भनेपछि क्रिया भनेको अरूबाट गराउने, आफूले पनि गर्ने, आफैले मात्र गर्नेलाई चर्या भनेर भन्छौँ। त्यसकारण हामीले कसैलाई धेरै समयपछि भेट्यो भने के भन्छौँ हामी, ए तिम्रो दिनचर्या कसरी चलिरहेछ भनेर भन्यो, तिम्रो जीविकोपार्जनमा दैनिक काम कसरी गरिरहेछ भनेर भनेको हैन। त्यस कारणले यी कुराहरूलाई अभ्यस्त गराउनको निमित्त, सफलताको माध्यममा पुर्याउनको निमित्त वज्रयान बौद्ध धर्ममा क्रिया र चर्या त्यो महत्त्वपूर्ण पक्ष भयो भने त्यो क्रिया र चर्याको अभ्यास गर्नको निमित्त अघि भने जस्तै ध्यान, योग, यो समाधि, पुरस्चरण, अनुत्तर योगको यो माध्यमहरू हो। यो माध्यमहरूलाई हामीले पूजा पाठको माध्यमबाट, अब पूजा पाठ केलाई गर्ने त भन्दाखेरि पूजा गर्ने भनेको अरूको लागि हामीले सफलताको निमित्त जे गर्नुपर्छ त्यो गर्नु नै पूजा हो। पाठ भनेको के गर्ने त भन्दाखेरि मान्छे जन्मेपछि त्यो पुद्गल प्राणीको रूपमा जन्मिन्छ, अज्ञानीको रूपमा ज्ञान सिक्नै पर्ने, जसलाई अझ भन्ने हो भने अनजान व्यक्तिको रूपमा जन्मिन्छ। भनेपछि जान्ने व्यक्ति, विद्वान व्यक्ति बनाउनलाई त उसलाई सिकाउनु पर्यो। त्यो सिकाउनको निमित्त अब पूजा गर्ने भन्दाखेरि देउता पूजा गर्ने भनेपछि कहाँ देउता पूजा गर्ने भनेको त हिन्दू संस्कार हो भनेर सजिलै भन्नेहरू धेरै छन्। तर उहाँहरूलाई थाहा छैन कि वज्रयान बौद्ध अभ्यासमा अनजान अथवा अज्ञानताको व्यक्तिलाई ज्ञानी बनाउनको निमित्त, धर्म सम्बन्धी ज्ञान दिनको निमित्त, जस्तो कि प्रज्ञा पारमिता देवी भनेर भन्। प्रज्ञा पारमिता देवी भनेको त त्यो एउटा ग्रन्थ हो, त्यो एउटा पुस्तक हो, त्यो एउटा माध्यम हो। तर त्यसैलाई प्रज्ञा पारमिता देवीको रूपमा, मूर्तिको रूपमा स्थापना गरिदियो। अनि प्रज्ञा पारमिता देवीको मूर्तिको हातमा पुस्तक अनि विभिन्न हस्तमुद्राहरू त्यहाँ देखाइदियो। सर्वप्रथम अज्ञानताले यो ज्ञान प्राप्त नभएका व्यक्तिहरूलाई देउता पूजा गरेपछि धर्म लाभ लाग्छ, देउता पूजा गरेपछि हामीले ज्ञान प्राप्त हुन्छ भनेर उसलाई यसरी चाहिँ अभ्यास गराउँदै गराउँदै पूजा गराउँछ। दैनिक पूजामा अभ्यस्त हुन्छ। दैनिक पूजामा अभ्यस्त भएपछि अनि प्रज्ञा पारमिता देवीले हातमा लिएको त्यो ग्रन्थ के हो थाहा छ भनेर, थाहा छैन। त्यसमा बुद्ध बानीहरू लेखिएको छ, हाम्रो जीवन सफलता चाहिँ तर्फ लैजाने उपायहरू त्यसमा चाहिँ लेखेको छ भनेपछि भनेर भन्छ। अनि त्यो देउता पूजा गर्ने बेलामा हामीले चाहिँ वज्रयान बौद्ध परम्परा अनुसार देउता पूजा गर्ने बेलामा त्यसको दर्शन पक्ष, त्यसको चाहिँ शैक्षिक ज्ञान जनको अनि अनुहार कस्तो छ, हस्तमुद्राहरू कस्तो छ, उभिएको छ कि बसेको छ, त्यो सबैको ज्ञान दिन थाल्छौँ मूर्तिलाई अगाडि राखेर। भनेपछि जसरी अहिले यो चिकित्सा विज्ञान चाहिँ को विशेष गरेर सर्जरी अपरेसन गर्ने सिकाउनको निमित्त मरेको मान्छेलाई चिर्न लगाएर मुटु यहाँनिर हुन्छ, यो चाहिँ कलेजो यहाँनिर हुन्छ, नसाहरू यसरी गइराखेको हुन्छ भनेर त्यो लासलाई चिर्न लगाएर विद्यार्थीलाई पढाउँछ। त्यसरी नै वज्रयान बौद्ध धर्मको हरेक यो चाहिँ बौद्ध धर्मका
ज्ञानहरू दिनको निमित्त विभिन्न देवदेवताहरूको मूर्ति सिर्जना गरेको छ। यो देवदेवतीको मूर्ति सिर्जना गरेर पूजा गर्दै एउटा एउटा अध्याय एउटा एउटा ज्ञानका कुराहरू सिकाउँदाखेरि एकपल्ट सिकाएपछि त्यो प्राय बिर्सिँदैन। अर्को कसरी चाहिँ त्यो फेरि यसरी सिकाइसकेपछि फेरि चाहिँ त्यसलाई दिनौँ कण्ठ पार्न के गरिन्छ त भन्दाखेरि बौद्ध स्तोत्र भनेर पाठ गराउँछ। जस्तो कि स्वयम्भू महाचैत्यको चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ भने मध्यगतको एउटा चाहिँ स्तोत्र छ। त्यसै गरेर अनि यो पञ्चाक्षर स्तोत्र भन्ने सबैभन्दा महत्त्वपूर्ण स्तोत्र भन्छु म। त्यो पञ्चाक्षर स्तोत्रले नमो बुद्धाय भनेर भन्न लगाउँछ। नमो बुद्धाय भनेर भन्न लगाएपछि त्यहाँ नले नजातो भनेर यो जाति जरा मरणको कुरा, बुले चाहिँ धार्यते यो चाहिँ यो बुद्धको ज्ञानलाई हामीले धारणा गर्ने भनेर सिकाउँछ। यसरी नै यो विभिन्न जो 5वटा अक्षर न मो बु था ये ले 5वटा विभिन्न हाम्रो जीवनमा आइपर्ने घटनाक्रमहरूलाई सिकाएर अनि यो कहिले पाठ गर्ने भनेर अन्त्यमा चाहिँ नि 6 नम्बरको प्याराग्राफमा के लेख्छ भने यो दिनमा पाठ गरे पनि हुन्छ, रातमा पाठ गरेर पनि हुन्छ, जहिले पाठ गरे पनि हुन्छ भनेर भन्नु। किन त भन्दाखेरि पाठ गर्नु भनेको कण्ठ गर्नु, कण्ठ गर्नु भनेको अभ्यास गर्नु, अभ्यास गर्नु भनेको बुद्धको ज्ञानलाई शिरोधार्य गरेर हामीले कहिले नबिर्सने गरेर अगाडि बढ्ने। त्यसकारणले यसरी अभ्यस्त गराएर व्यावहारिक जीवनमा यो हरेक पक्ष छ। खगोलको पक्ष पनि छ, जसलाई चाहिँ हामी नवग्रह पूजा भनेर भन्छौँ। प्रज्ञापारमिता देवीको पूजाले समग्र बुद्ध धर्मको ज्ञान दिन्छ। पञ्चबुद्धको पूजाले यो चाहिँ पञ्चतत्त्व, पञ्चरङ, पञ्चस्वभाव आदिको ज्ञानहरू दिन्छ। तसर्थ यसरी उदाहरणसहित मूर्तिलाई पूजा गरेर मूर्तिको ज्ञान दिइसकेपछि अनि खोइ त अहिलेको चाहिँ प्रज्ञापारमिता देवी भनेको देवता कहाँ छ त भनेर सोध्यो भने ए देवता त होइन नि, त्यो त हामीले पढ्ने प्राप्त गर्नुपर्ने ज्ञान भनेर यसरी सिकाउने हुँदाखेरि वज्रयान बौद्ध धर्ममा मूर्ति पूजा गराएर उसलाई धार्मिक आस्था जगाइसकेपछि यताउता यो चित्त मनलाई भड्काउन दिँदैन अनि एकचित्त हुन्छ। एकचित्त भइसकेपछि त्यसले ज्ञान प्राप्त गराउन सजिलो हुने, जसको कारणले उपाय यो सबै काम गरेको भनेको नि उपाय भयो। यो उपायले सफलता प्राप्त गर्नको निमित्त अति महत्त्वपूर्ण रूपमा मद्दत गर्दछ। अब भने हामी कार्यक्रमको अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म केही प्रश्न हाम्रो गुरुजी र गुरुमालाई गर्नेछु भन्दै म गुरुमालाई प्रश्न राख्न चाहन्छु। गुरुमा, सत्यपारमिताको बारेमा बुद्धकालीन केही घटनाहरू अथवा कथाहरू केही छ भने त्यसबाट हाम्रो दर्शक महानुभावहरूलाई केही जानकारी गराइदिनुहोस् न। धन्यवाद। सत्य अनि सत्यपारमिता अनि बुद्धकालीन र घटनाक्रम यो अति महत्त्वपूर्ण कुरो हो। सत्य भनेको त आज पनि हाम्रो साथ छँदैछ के, हाम्रो साथ सत्यले छोड्दैन। हरेक पाइलामा कसैले मार दिएर, कसैले मारको विजयमा होइन, कसैले अत्याचार गरेर अथवा कसैले टाङछोप गरेर, जुन गुरुजीले भन्नुभएको ध्रुव सत्यलाई पनि असत्य गरी देखाउन खोज्छ, त्यस्तो घटनाक्रम छ। तर पनि सत्य सत्य नै रहन्छ भन्ने कुराको आधारमा बुद्धकालीन समयमा भगवान् तथागतले कसरी हामी मानवहरूलाई शिक्षा दिनुहुन्छ भन्ने कुरा अघि गुरुजीले के भन्नुभएको थियो, एक देवीको रूपमा होइन शस्त्र अस्त्र सहितको शिक्षा दिएर यो त प्रज्ञा पारमिता हो, प्रज्ञा की देवी हो होइन। त्यस भन्नुभए जस्तै नै
बुद्धकालीन समयमा भगवान् तथागतले कुनै पनि नियम बनाउन, कुनै पनि शिक्षा दिन, कुनै पनि कथा वाचन गर्न अथवा कुनै पनि घटनाक्रम अनुसारको बाट नै उहाँले नियमहरू, विनियमहरू, शिक्षाहरू बताउनुहुन्छ। जातक कथा पनि त्यही आधारमा नै उहाँले बताउनुहुन्थ्यो, ताकि हामीलाई शिक्षा पितृ हृदयसम्म छाप लाओस्। भन्छन् यो मेड इन नेपाल, मेड इन जापान, मेड इन इन्डिया भने जस्तै बुद्ध धर्मको तथागतको शिक्षा कुनै मेड इन होइन, यो केवल बुद्धकै मेड इन, बुद्धिस्ट शिक्षाबाट आएको जुन आउँछन् अलि अझै छ परिटी शिक्षा, त्यो कुनै मेड इन, त्यो नेपालकै हो। नेपाल पुत्र सिद्धार्थ गौतम बुद्ध जन्मनु भएको नेपालमा परिटी शिक्षा। के को लागि शिक्षा? कहाँबाट आएको? तथागत सम्यक सम्बुद्धको, सम्यक सम्बुद्धले प्राप्त गर्नेको जुन बोधि ज्ञानबाट आपाएको हामीले शिक्षा। यही अनुसार नै बुद्धकालीन समयमा एक साँच्चैकै राम्रो व्यक्ति, एक अहिंसक हुनुहुन्छ। त्यो व्यक्ति आफ्नो गुरुबाट शिक्षा प्राप्त गरिसकेपछि गुरुको लागि दर्शन गर्न जाँदाखेरि आफू केटे स्वरूप दर्शन गरे गुरुले घुमाई समाई सत्य टाले नागेर असत्यताको आधारमा उसलाई के माग्यो? तिमीले मलाई गुरु दक्षिणा स्वरूप मान्छेको औँलाहरूको माला गाँसेर ल्याऊ भनेर आज्ञा दिनुभयो। त्यो सत्यटारमा बस्ने जुन विद्यार्थीले अब यो कार्य मैले पुरा गर्नुपर्छ भन्ने आधारले जङ्गलतर्फ लाग्नु पर्यो। सहरमा गएर मान्छे मार्न सक्दैन, काट्न सक्दैन, औँला घाँच्न सक्दैन। त्यसैले जङ्गलतर्फ लागेर उसले आफ्नो कार्य पुरा गर्नको लागि, गुरु दक्षिणाको लागि, गुरु खुसी पार्नको लागि सबैले काट्दै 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 लग्यो। उसलाई केवल एक औँला मात्रै बाँकी रहेछ कार्य पुरा गर्नको लागि। त्यो अवस्थामा त्यहाँ भगवान् तथागतले उतै बाटोतिर लाग्नु भएको बेला त्यो अङ्गुलमाल पनि त्यही जङ्गलमा थियो। बस अङ्गुलमालको पूर्वजन्मको संस्कार, पूर्वजन्मको कर्म संस्कार राम्रो रहेछ। उहाँले तथागत गौतम बुद्धलाई सँग भेट भयो। बस गौतम बुद्धले अङ्गुलमाललाई तिमी होसमा आऊ, तिमी सचेतमा आऊ, तिमी सत्यतामा आऊ भन्ने कुरामा जब केही शब्द, केही वातावरणीय भूमिका, केही आज्ञा शिक्षा दिनुभयो, अङ्गुलमालले आफ्नो जुन हतियार भगवान्लाई चढाएर भगवान्को शरणमा पुग्नुभयो। अङ्गुलिमाल भिक्षु बन्नुभयो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर शरणमा जानुभयो। अनि भिक्षु बन्नुभयो। भिक्षु बनिसकेपछि के गर्नुपर्छ? एक भिक्षु जीवनमा भिक्षाटन जानुपर्छ। भिक्षाटन जानुभयो एक भिक्षु, नयाँ भिक्षु। अनि भिक्षाटन गएको बेला त्यहाँ के पर्यो भने जनमानसमा के छ भावना? अङ्गुलिमालले हाम्रो आफन्तहरूलाई काटेर आफ्नो इच्छा पुरा गर्न ल्याएको, गुरुदक्षिणा पुरा गर्न ल्याएको भन्ने आभास चाहिँ छँदैछ। तिमी सत्यताले मिट्न सक्दैन, त्यो एक सत्य हो। त्यहीको प्रभावबाट उक्त भिक्षुलाई भिक्षाटन दिनु सत्ता आरोप प्रत्यारोपण अनि इँटाले हान्ने, गाली गर्ने इत्यादि घटनाहरू भयो। यी क्रमहरू हुँदा हुँदा पनि एक दिन अङ्गुलिमाल भिक्षुले, त्यो त पवित्र भइसक्यो, उहाँको सत्य क्रियाबाट मलाई जति पनि यी उपासक उपासिकाहरूले लान्छना दिए तापनि मैले मेरो सत्य वचनबाट केही गर्छु भन्ने उहाँकोमा धारणा रहेछ। त्यही सन्दर्भमा एक नारी जुन गर्भवती थियो, गर्भवती नारी त्यो बच्चा पाउन नसकेर व्यथा, कठोर व्यथाको अवस्थामा रहेको देख्नु भएर उहाँले सोच्नुभयो कि यदि मैले आफ्नो सत्यताको आधारमा, कस्तो सत्य? पहिले त म हिंसक थिएँ,
अनि गुरु दक्षिणा पुर्याउनका लागि मेरो आफ्नो सोचलाई होइन गुरु दक्षिणा पुर्याउनका लागि। तर अहिले जब बुद्धको शरणमा आइसकेपछि मैले सत्य वाचा गरे जस्तै आजसम्म मैले कुनै पनि यस्तो असत्य काम गरेको थिएन। यो सत्य वचनको द्वारा यो मेरो बहिनी जुन गर्भवती भएको बेथाली छटपटिएको छ उसलाई कुनै पनि दुःख नहोस्, उसको सजिलो गरिने त्यो बच्चा पाओस् र बच्चालाई पनि राम्रो होस् भनेर सत्य वाचाबाट क्रिया गर्नुभयो। सत्य क्रिया, त्यो सत्य क्रियाको प्रभावले उसलाई राम्रो पनि भयो। यही अनुसार नै हाम्रो बुद्ध धर्ममा यो अङ्गुलीमाल सूत्र भन्ने छन्। जुन अङ्गुलीमाल सूत्रमा नि अङ्गुलीमालले नै आफूले शब्द सत्य क्रिया बापत नै त्यो पाठ गरिराखेको हुन्छ, जुनको अर्थ हो भने ए बहिनी मेरो सत्य वचनबाट तिमीलाई राम्रो होस्, ठिक होस्, तिम्रो यो आपद सङ्कष्ट होइन हटेर जाओस् भन्ने कामना गरिराखेको छ। त्यसैले बुद्धजी भनेर अङ्गुलीमालको कुरा लियो भने सत्यता यसरी गाँसिएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। अन्तमा म हाम्रो गुरुजीलाई एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। गुरुजी, बुद्धकालीन उदाहरणसहित हजुरले यो उपाय पारमिताको बारेमा के जानकारी गराइदिनुहोस् न। बुद्धकालीन हो चाहिँ समयको उपाय पारमिताको कुरा गर्दाखेरि जुन अहिले भर्खरै चाहिँ गुरुमाले भन्नुभयो अङ्गुलीमाल पहिला अहिंसक थिए, पछि हिंसक भयो, त्यसपछि चाहिँ भिक्षु हुनुभयो। यो एउटा सत्यतामा आधारित उपाय पारमिता हो, असत्यबाट सत्यमा पदार्पण गरेको। त्यस्तै बुद्धकालीन समयमा अर्को एउटा घटना छ। एकजना आइमाई जसले आफ्नो बच्चा गुमाएको, मरेको बच्चालाई च्यापेर बुद्ध कहाँ जाने यसलाई बचाइदिनु पर्यो भनेर आयो। बुद्धले सक्दिन, हुँदैन भनेर भन्नु भएन। त्यसो नबनिकन त्यो घरबाट तिमीले तिलको एक मुठी लिएर आऊ, जुन तोरीको दाना एक मुठी लिएर आऊ, जुन घरमा कोही पनि मरेको छैन। हुन्छ भनेर त्यो आइमै बच्चा त्यहीँ राखेर के गर्यो, घर चाहर्दै गयो। एक मुठी मलाई तोरीको दाना दिन चाहिँ दान दिनु, मेरो बच्चा बचाउनुपर्छ भनेर भन्दाखेरि सबैले दिन चाह्यो। तर चाहिँ के भन्दाखेरि अनि लिनु अगाडि यो घरमा कोही त मरेको छैन हगि भनेर सोध्यो। होइन, कसैले मेरो छोरा मऱ्यो, कसैले मेरो श्रीमान मऱ्यो, कसैले को मऱ्यो, कसैले को मऱ्यो भन्यो। आखिरमा त्यो आइमाई निराश भएर बुद्ध कहाँ फर्क्यो। फर्केपछि चाहिँ के भयो त भन्दाखेरि अनि खोइ लिएर आयो भन्दाखेरि मैले त कहीँ पनि नमरेको घरै भेटाएन भनेपछि बुद्धले त्यो आइमाईलाई के भने त्यस कारणले यो मर्नु जन्मिएपछि मर्नुपर्छ भनेको नै ध्रुव सत्य हो। यहाँ मैले चाहिँ सत्य र उपाय पारमिताको चाहिँ जोडेर यहाँ चाहिँ यो चाहिँ बुद्धकालीन समयको उदाहरण दिएँ। किन भन्दाखेरि मर्नुपर्ने सत्य हो, जन्मिएपछि त्यो अनित्य भनेर भन्छ यो संसार, मर्नै पर्छ भन्ने बोध गराउनको निमित्त बुद्धले त्यो आइमाईलाई तोरीको एक मुठी लिएर आऊ भनेर भने कहाँबाट भन्दाखेरि नमरेको घरबाट। भनेपछि यदि बचाउन सक्दैन भनेको भए सायद त्यो आइमाईले बुद्धलाई त्यति पनि ज्ञान नभएको भनेर भन्नुहुन्थ्यो होला। बचाइदिन्छु भनेर भनेको भए त्यो जुन असत्य थियो, मर्नै पर्छ। त्यस कारणले मर्नुपर्छ भन्ने ज्ञान दिनको निमित्त उपाय पारमिता के अपनायो भन्दाखेरि नमरेको घरबाट तोरीको एक मुठी दान लिएर। यो नै सायद हाम्रा दर्शकवृन्दको निमित्त वज्रयान बौद्ध धर्मले गर्ने उपाय पारमिता सत्यताको निमित्त र बुद्ध ज्ञानमा पारङ्गत हुनुको निमित्त महत्त्वपूर्ण पछ्यो होला जस्तो लाग्छ। यही नै हो। धेरै धेरै धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ सत्य पारमिता र उपाय पारमिताको बारेमा। अवश्य पनि यहाँले प्रत्यक्ष प्रसारण हेरेर बसिरहनु भएको छ भने यस विषयमा गुरुजी र गुरुमाहरूले एकदमै बुद्धकालीन एकदमै महत्त्वपूर्ण उदाहरणसहित यहाँलाई प्रश्न पारिदिनु भएको छ। यहाँले अवश्य पनि बुझ्नुभयो होला भन्ने आशा छ। यति भन्दै
अब भने हामी कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रममा साथ दिनुभएकोमा हाम्रो आदरणीय श्रद्धाचार्य गुरुमा र हाम्रो आदरणीय धर्मगुरु राजेन्द्रमान बज्राचार्यज्यूलाई धेरै धेरै धन्यवाद र हाम्रो प्राविधिकबाट साथ दिनुहुने प्राविधिक मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद र यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। भवतु सर्वमङ्गलम्। भवतु सर्वमङ्गलम्।